हेलो दिदी नमस्ते। नमस्ते दिदी म भन्छु सानो नानी हो म हजुर। अनि सानो नानी हो म अनि दिदी भन्छु म त जोसँग भए ला अबुई अरे अबुई सानी नानी। गेमी खेल्नु अङ्कल गेमी खेल्नु ल ल ल के हो यार म अचम्म परिरहेको छु के। ओ माय गॉड। के भयो हैन हजुरको एज चाहिँ कति भयो र? मे गेम ऐसे बस्यो न अङ्कल गेम टाइमिङ जान्छ यस हामी फाइट गर्ने यस बुसुम बुसुम ओ माय गॉड के हो यार? के प्राङ्क भयो हो हैन? प्याङ प्राङ्क भनेको गरे हो। प्याङ भनेको के हो म अचम्म परिरहेको छु के। अनि हजुर कता बसिन्छ ए म चाहिँ दार्चुलाबाट सुदूरपश्चिम कालापानी साइडतिर हो। वाउ म पनि सुदूरपश्चिमबाट ढङ्गै अत्तेरियामा हो नि मेरो घर तर म काठमाडौँमा छु नि ए फिलहाल म पनि त्यही काठमाडौँबाट 2 विक अगो आएको हो के म। 2 हप्ता अगाडि आएको काठमाडौँबाट। ए सो भेरी गुड मलाई मलाई यस्तो होइन अब अरू त मलाई बढी केही आउँदैन होइन तर हजुरको प्राङ्क देखेर होइन म बेहोस भइरहेको छु के। त्यो आफ्नो रियल भोइसमा बोल्नु न दिदी अब यस्तो फुच्चेको मतलब भोइसमा बोलिरहेछु कि मलाई झट्का लागिरहेछ कि होइन। जति जति रक्सी जति मान्छेले रक्सी खाएर होइन लुल हुन्छन् होइन त्यति म रक्सी नखाएको नि हजुरको भोइस सुनेर म चाहिँ हैरान हुँदैछु के। अनि मलाई दिदी भन्छु भने त हजुरभन्दा पहिल्यै म बेहोस हुन्छु सानो ओ नानी भन्छु होइन होइन अब यस्तो होइन हजुरको लुक चाहिँ हजुरको स्टाइल देखेर चाहिँ मलाई लाग्दैन हजुर सानी नानी हो भनेर। तर हजुरले होइन त्यो भोइस चाहिँ चेन्ज गर्नु भएको छ क्या हो कि मिमिक्री आर्टिस्ट हुनुहुन्छ क्या हजुर सायद। मेमो कि सानो नानी 11 इयर्स भएको नानी कसरी मिमिक्री आर्टिस्ट हुन्छ त नि ओ माय गॉड। अनि हजुर कोसँग हैसिन्छ आन्टी खोइ हजुर आन्टी खोइ आन्टी घरमै छ। गाउँमा अनि म जस्तै सानो सानो नानी बाबु खै हो साथीहरू मलाई चाहिँ होइन मलाई चाहिँ नसा लागिरहेछ के गरौँ। खतरा है खतरा प्र्याङ्क गरिरहेछ दिदी। म पायो हजुर दिदी फेरि अनि दिदी भन्छु मलाई सानो नानी भन्छु त बडा ओ मामा कहाँ जाएर टकाउनु या कहाँ जाएर कुदिहाल्नु महाकाली खोलामा गएर कुदिहाल्नु के हो एकचोटि त्यहाँ नहाएर आउँछ होइन अनि त्यसपछि एकदम फ्रेस भएर चाहिँ आउँछु के। आज मेरो दुइटमा अझ फेस भइसेन ए होइन होइन दिदी त्यस्तो भोइस नगर्नु न अलि रियल भोइसमा आउनु न दिदी म यहाँ होइन बेहोस हुँदैछु कि। यहाँनिरबाट जुतुवा फटा मान्छे उहाँ गएर कमेन्ट गरिरहेको छ है कारबाही गर्नु त साथीहरू हजुर हजुरकोमा आएर मेरोबाट कोही आइसकेको छ हो होइन यहाँ सबै साथीहरू भनिरहेछन् के प्र्याङ्क हानिरहेछ प्र्याङ्क हानिरहेछ भनेर त्यही मैले भएर म मैले थाहा पाइसकेको छु के थाहा पाउनु भएको छ हजुरले? यहाँबाट कोही गइसकेको छु त्यहाँ को खै ओ फटा मान्छे हजुरकोमा होइन कि हजुरको लाइफमा अनि हजुर त्यो त्यो ऊ गर्नु न आफ्नो त्यो ओरिजिनल भोइसमा आउनु न किन त्यो सानो फुच्चीको भोइसमा आउनु भएको छ। म म रियल भोइसमा आउन सक्दिनँ किनकि मैले फुटी खाएको छु त्यो डिएक्टर हो भनेर ओ वाउ यार डिएक्टर हो भनेर अर्कै भोइस रियलमा
होइन के धेरै मेरो साथीहरूले धेरैजनाहरूले सोधिरहेछन् कि होइन रियल भोइस हो कि खालि फेक हो भनेर ओरिजिनल भोइस कस्तो छ होला है भनेर सोधिरहेछन् एकचोटि हजुर भोइस सुन्नु मन लाग्यो हजुरको ओरिजिनल भोइस सुन्नु धेरै मन छ कि एकचोटि प्लिज आफ्नो ओरिजिनल भोइसमा आइदिनु होला त नजिक लिएर आइसु यता नजिक ल ल ल ल ल हस् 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 म आउँछु ल लिएर राति 12 बजे आउँछु कान्छ म अब त यो प्र्याङ्कै हो खतरा प्र्याङ्क हानिरहेको मलाई नडराउनु कि मलाई भूतलाई देखेर धेरै डर लाग्छ होइन जति स्नेकलाई देखेर डर लाग्दैन मलाई भूत भनेपछि मलाई त होइन मेरो थरथर मुटुहरू काट्छ के म 10 चोटि पछाडि हेरेर अनि एक पाइला अगाडि हाल्छु के 10 चोटि पछाडि हेरेर होइन एक पाइला अगाडि हाल्छु म मैले जिते म चक्लेटी खान्छु यम्मी यम्मी म पनि छ स्नेकर म पनि छ वाह मलाई पठाइदिनु न अङ्कल अब कसरी पठाउने नानी छानी फुच्ची नानी ओ ओ भाई मारो मुझे मारो ये क्या हो गया चॉकलेट से मारो दिखाऊंगा आपको चॉकलेट से ले हँस्दा हँस्दा अब होइन अब जति मतलब मेरो भिडियोमा होइन जति मैले रोस्ट भिडियो गरेको छैन त्यतिमा जति मेरो साथीहरू भन्छ नि म त हाँस्दा हाँस्दा बेहोस बने म हजुरको चाहिँ कुरा सुनेर चाहिँ अहिले हाँस्दा हाँस्दा साँच्चीकै बेहोस हुन्छु क्या अब बेहोस भएपछि होइन लग्ने कोही मान्छे छैन अब पानी दह्रो परिरहेछ एम्बुलेन्सको गाडी पनि छैन अब मलाई केही भइसक्यो भने हजुरको जिम्मा हुन्छ है चिन्ता नगर्छु म पानी यहीँबाट हालिदिन्छु होइन होइन पानी त आकाशबाट पनि झरिरहेछ के अनि हजुर रुमभित्र होइसिन्छ नि त म त यहाँ रुममा पनि रुममा हजुर पनि रुममा म यसरी हालिदिन्छु होइन अब यस्तो होइन म बेहोस भइदिएँ होइन हजुरले त त्यहाँबाट हाँसेर ओइ के भएको ओ के भएको ना त्यहाँ हजुरलाई के भएको उठ्नु न उठ्नु भन्छी हुनुहुन्छ तर म सुन्दैन बेहोस भएर म सुन्दैन कसैले उठाउने पनि होइन कि मलाई म उठाउँछु ल अङ्कल चिन्ता नगर्छु त्यो दिदीको आइडीमा गए भिडियो हेरेर रियल भोइसमा थियो छि होइन ऊ पछाडिको छ ऊ भुती मेरो गाडी त्यही भएर अनि होइन सबै साथीहरू मेरो हाम्रो एनिता दिदीलाई चाहिँ फलो गरिदिनु होला होइन तिम्रो भोइस चाहिँ धेरै क्युटी छ होइन सानो सानो क्युटी छ तर सबै साथीहरू मेरो होइन दिदीलाई अब डिम्पल पनि देखाउनु पर्यो नि त अब सानो फुच्ची हो भने अब डिम्पल देखाउनु पर्यो के हात अगाडि डिम्पल देखाउने भने यस्तो पनि देखाउनु यस्तो गरेर हाय हाय अब के मासु काटेर निकालेर देखाम ओ रियल भोइस होला फाइन यहाँ कस्तो सोधिरहेछन् होइन आम्बो भनिरहेछन् लौ अर्कै साउन्ड निकाल्नु लाउनु न भने एकचोटि अर्कै साउन्ड पनि निकाल्नु त जस्तै कि 90 इयर्स ओल्डको होइन एउटा मान्छेको चाहिँ एकचोटि भोइस निकालेर देखाउनु त बाबुलाई धेरै माया लागे जस्तो चाहेर झ्याप्प अङ्गालो मार्नु पर्ला नि फेरि होइन होइन यो त चुडेलको आवाज हो यो त चुडेल हो यस्तो त राति राति चुडेलले भन्छ होइन तिमीलाई खाइदिन्छु तेरो घर कहाँ होस् यस्तो भन्छ कि होइन एउटा 70 इयर ओल्ड होइन को मान्छेको होइन आवाज निकाल्नु पर्यो के तिमीले धोका दिएको केटी मेरोमा छिर्यो अहिले बोल्दैछ ओ माय गॉड क्या खतरा साउन्ड छ यार होइन हजुरको होइन त्यो रियली भोइस हो कि होइन हजुरले मिमिक्री आर्टिस्ट हुनुहुन्छ मेरो फुटी भइछ रियल भइछ होइन फुटी भइछ रियल मैले खाएको छैन फ्रुटी खायो फ्रुटी भइछ रियल खाएको पनि रियल भइछ नि त
होइन रियल फ्रुटी त छोड्नु हामी त यहाँ माजा स्लाइस के भयो होइन जुसहरू खाँदै रहन्छु ल हजुरको मतलब भोइस चाहिँ यही हो कि अलग पनि छ को पछाडिको भाइ हो साइडमा कोही छ कि के हो हेलो एउटा मेरो अङ्कल हेलो एउटा जुमा भाइ भएको छ। अङ्कल बुबु मासु भएको अङ्कल जुङ्गा भएको अङ्कल ए पोरोटा भोइस छ रियलमा दिजुको हामी सधैँ हेर्छौँ ए त्यस्तो भए हजुर होइन मिमिक्री आर्टिस्ट हुनुहुन्छ क्या हो म मेमो कि आर्टिस्ट होइन म सान्नानी हो सानी नानी होइन हजुरको कपाल देखेर होइन हजुरको कपालमा त्यो हाइलाइट गरेर देखेर त सानी नानी मेरो त होइन जस्तो मेरो यो स्कुलमा प्रोग्राम थियो त्यही भएर हाइलाइट गरेको ए हेलो हेलो लक्ष्मी बहिनी के चाल खबर तिम्रो अनि कस्तो मलाई चलिरहेछ त तिम्रो मलाई ट्रेनिङ चक्लेट ट्रेनिङ पठाइदिनु न अङ्कल हेलो कति चक्लेट अङ्कल लाज माऱ्यो है भागिसक्यो दर्शन भाग्यमानी बहिनी अनि तिम्रो ट्रेनिङ कम्प्लिट भइसक्यो त ओ तेरी 533 अनि 2.3 मिलियन भ्युज यसको मतलब हजुरको पनि ठुलै हात रहेछ होइन जैसा मेरा प्यार है प्यार तूने किया है एकचोटि आज के पार्टी भइरहेछ हो हजुर पार्टी भइरहेछ हो पार्टी होइन ओ अहिले चाहिँ रियल भोइस आयो यो हो तेरी बाप रे बाप हजुरले त मलाई होइन जन्मै डराइदियो कि आज कस्तो खतरा भोइस सुन्नुको मतलब दर्शन पाएको हजुरको म बिग फ्यान हजुरको प्राइस चाहिँ धेरै राम्रो लाग्यो दिदी हजुरलाई दर्शन नमस्ते होइन नमस्ते थ्याङ्क यू सो मच अनि दिदी हजुर कहाँबाट हुनुहुन्छ म काठमाडौँबाटै हो अहिले चाहिँ ललितपुरमा छु तर मेरो घर पनि धनगढी अत्तरिया हो चौकी डाँडा हजुर हजुर तर चाहिँ हजुरको त्यो भोइस होइन मलाई चाहिँ यस्तो झट्का दियो होइन मलाई अहिले मेरो होइन टाउको चाहिँ फिरिरिरी घुमिरहेको छ तर होइन यो स्नेकरको चक्लेट म खाँदैन होइन जब म काठमाडौँ आउँछु यही चक्लेट हजुरलाई दिन्छु ल अनि एक्सपायर भयो भने के गर्नु होइन डेट छँदैछ एक्सपायरको त कुरै होइन यो 223 मा एक्सपायर हुन्छ होइन ए अँ यो यो महिना बनेको 221 सेभेन्थ मन्थ 7th मा बनेको यो म हजुरको लागि पक्कै ल्याउँछु सो स्विट थ्याङ्क यू ओके दिदी अब अब दसैँपछि आउँछ होइन अब दसैँपछि म बाहिर जाँदैछु क्या अब यो चक्लेट खाँदैन अब यो चक्लेट चाहिँ हाम्रो दिदीको लागि हुन्छ क्या पक्का ओके सो स्विट थ्याङ्क यू सो मच ओके फेरि भेटौँला आफ्नो ख्याल राख्नु होला शुभरात्रि ओके दिदी म हजुरलाई फलो गर्छु मलाई फलो ब्याक गरिदिनु होला म हजुरसँग स्ट्रिचमा आउँछु कि दिदी कहिलेकाहीँ स्योर ओके ओके दिदी गुड नाइट ओके गुड नाइट हेभ अ नाइस ड्रिम दिदी या सेम टु यु बाई बाई ओके बाई ओके नमस्ते एभ्री वान नेक्स्ट प्लिज भनिसकेको छ 3वटा प्राङ्कको सिद्धिसक्यो अब भोलि